नमस्ते। आज चाहिँ हामी अब इन्ट्रिगल अफ यो डिफाइनाइट इन्ट्रिगल हो जसको चाहिँ इन्ट्रिगल भ्यालुमा अब यसमा चाहिँ हाम्रो कन्स्ट्यान्ट भ्यालु आउँदैन। अब म यसको चाहिँ इन्ट्रिगल निकाल्न गइरहेको छु र यसको इन्ट्रिगल निकाल्नु अघि म यसलाई चाहिँ सपोज गरिदिन्छु सुरुमै। यो हाम्रो गिभन क्वेसन हो, यसको इन्ट्रिगल इक्वल्स टु वाट। अब नाउ फर्स्टमा के गर्छु म, लेट I इक्वल्स टु 0 देखि π/2 सम्म को ln sin x dx भयो हैन। अब हामीलाई के थाहा छ भन्दाखेरि sin π/2 माइनस x इक्वल्स टु cos x हो भन्ने कुरा थाहा छ हैन हामीलाई। हो भने अब यसमा के गरिदिन्छु भन्दाखेरि लेट के गरिदिउँ भन्दाखेरि u इक्वल्स टु π/2 माइनस x लेट गरिदिन्छु र x इक्वल्स टु के हुन्छ π/2 माइनस u हुन्छ। र यो लेट गरेको टर्मलाई मैले डिफ्रेन्सिएसन गरिदिएँ भने यसलाई हैन, अब म यसको डिफ्रेन्सिएसन गर्छु। के आउँछ भन्दाखेरि dx इक्वल्स टु यो भनेको 0 भएको माइनस du आउँछ। देयरफोर dx इक्वल्स टु माइनस du भयो। अब यो टर्मलाई मैले कहाँ राखिदिन्छु भन्दाखेरि यो हाम्रो गिभन इन्ट्रिगल यो लेट गरेको थियौँ हामीले सुरुमा, त्यसमा राखिदिन्छु। अब म यहाँ के लेख्छु भन्दाखेरि नाउ I इक्वल्स टु 0 देखि π/2 सम्म जाने को भन्दाखेरि log sin x हो, sin x dx हो। अब मलाई के थाहा भयो, मैले माथिबाट के सपोज गरिरहेको छु भन्दाखेरि log sin x को ठाउँमा कति सपोज गरिरहेको छु π/2 माइनस u सपोज गरिरहेको छु। अनि dx भनेको माइनस du आएको छ। यो सपोज कहाँ छ भन्दाखेरि यहाँनेरि छ यो सपोज। त्यो आएको sin x को ठाउँमा यो लेख्न पाइयो अनि dx को ठाउँमा यो लेख्न पाइयो अनि त्यही कुरा लेखेको छु मैले यहाँ। र अब मैले यो राख्दाखेरि त हाम्रो इन्टरभल पनि त चेन्ज हुन्छ नि त। कसरी चेन्ज हुन्छ भन्दाखेरि अब यसमा के छ भन्दाखेरि यो कुरा म बुझाउँछु। यसमा के छ भन्दाखेरि x को इन्टरभल छ, x को अप्पर लिमिट up अप्पर लिमिट छ π/2, अप्पर लिमिट π/2 छ भने लोअर लिमिट ll कति छ 0 छ भने अब x को ठाउँमा यहाँनेरि अब u को अप्पर लिमिट कति छ भन्दाखेरि अब u को यहाँ x को अप्पर लिमिट कति छ π/2 भने यसको मानि अब π/2 राख्यो भने यहाँनेरि π/2 राख्यो भने यो π/2 र π/2 क्यान्सल भएर 0 आउँछ भने चाहिँ अप्पर लिमिट u को 0 भयो। र लोअर लिमिट कति हुन्छ भन्दाखेरि लोअर लिमिट x को कति छ 0 छ भने यहाँनेरि मैले x को लोअर लिमिट यहाँ 0 राख्यो भने π/2 आउँछ भने यो कुरालाई ख्याल गर्नु पर्यो। अब मेरो यहाँनेरि मैले यो निकालेको थिएँ। यहाँनेरि अब हाम्रो लिमिट चेन्ज हुन्छ। यहाँ के हुन्छ π/2 हुन्छ र यहाँनेरि के हुन्छ, यहाँनेरि 0 हुन्छ। π/2 देखि 0 सम्म जानु पर्यो यसको लिमिट। अब हाम्रो यो माइनस छ, माइनसले के गर्छ भन्दाखेरि यसलाई म फर्स्टमा प्रोपर लेख्छु। यहाँ के आउँछ 0 आउँछ अप्पर लिमिट र लोअर लिमिट π/2 आउँछ ln sin π/2 माइनस u माइनस du हो। अब यो माइनसले के गर्छ भन्दाखेरि यो लिमिटलाई चेन्ज गरिदिने, माइनस हटायो भने यो हाम्रो लिमिट के हुन्छ अप्पर लिमिट लोअरमा आउँछ र लोअर लिमिट अप्परमा जान्छ भने यहाँ के भयो भन्दाखेरि π/2 माइनस π/2 अप्पर लिमिट भयो, लोअर लिमिट 0 भयो, लग को लग भयो। अब sin π/2 माइनस u भनेको त के हो cos u हो, du को du भयो। यति भयो भनेपछि i इक्वल्स टु अब लेख्न पाइयो। अब
अब यसलाई मैले चाहिँ मेरो आई भनेको त सुरुमा मेरो आई के थियो, आई भनेको सुरुमा के थियो भन्दाखेरि 0 देखि π/2 सम्म log sin x dx थियो। अब यो र यो सेम लागिरहेछ। किन सेम लागिरहेछ भने यसमा भेरिएबल को हो भन्दाखेरि u हो, यसमा x हो। यसको लिमिट कतिदेखि कतिसम्म छ भन्दा यसको लिमिट 0 देखि π/2 सम्म छ। यसको लिमिट कतिसम्म छ, यसको u को लिमिट 0 देखि π/2 सम्म छ भने त्यहाँनिर x को लिमिट पनि π/2 0 देखि π/2 सम्म छ भनेपछि यो दुईटा कुराले एउटै कुरा मान्न पाइयो भनेपछि यसको ठाउँमा मैले के लेख्न पाएँ भन्दाखेरि 0 देखि π/2 लिमिट cos x dx यो लेख्न पाइयो। अब यसरी नबुझ्नु भयो भने इन्टिग्रल के भन्छ डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी नम्बर 3 प्रोपर्टीहरूले यो कुरा बताउँछ। त्यहाँ गएर त्यो प्रोपर्टी पढेर नि यो कुरा बुझ्न सक्नुहुन्छ। र अब मेरो यो आई भनेको दुईटै कुरा भनेको यो भयो एउटा इक्वेसन, यसलाई सेकेन्ड मानिदिउँ र यसलाई इक्वेसन फर्स्ट मानिदिउँ भने अब एडिडिआइएनजी एडिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 इक्वेसन 1 र इक्वेसन 2 लाई एड गर्यो भने अब के आउँछ भन्दाखेरि आई छ इक्वेसन 1 भनेको कति छ 0 देखि π/2 सम्म log sin x dx छ। अब अर्को आई भनेको नि 0 देखि π/2 सम्म log cos x dx छ। अब यो दुईटालाई एड गरिदियो भने 2i आयो। यो दुईटालाई एड गरिदियो भने 2i आयो। लिमिटको लिमिट 0 देखि π/2 सम्म लिमिट cos x प्लस लिमिट sin x लेख्न पाइयो। यहाँनिर के छ dx छ भने अब यसलाई मैले के लेख्न पाएँ भन्दाखेरि π/2 देखि 0 यो हो। अब हामीलाई लगको प्रोपर्टीमा के थाहा छ भन्दाखेरि यसलाई हामीले यो पनि लेख्न सक्छौँ cos x इन्टु sin x dx पनि लेख्न सक्छौँ। हामीलाई के थाहा छ भन्दाखेरि log ln a प्लस ln b छ भने यो भनेको के लेख्न पाउँछौँ भन्दाखेरि यो भनेको a इन्टु b लेख्न पाउँछ भने लगको प्रोपर्टी छ। त्यो प्रोपर्टीबाट मैले त्यो प्रोपर्टीमा यसलाई कन्भर्ट गर्न पाइयो। अब मैले के गरेँ भन्दाखेरि फेरि 0 देखि π/2 सम्म छ लिमिट log 1/2 इन्टु sin 2x लेख्न सक्छु। यसलाई खोल्नु भयो भने यही कुरा आउँछ। अब लिमिट 0 देखि π/2 सम्म log अब यसलाई मैले छुट्टाएर लेख्न सक्छु भन्दाखेरि log sin 2x माइनस log 2 dx यो पनि लिमिटको के थाहा छ हामीलाई भन्दाखेरि अब लगको फर्मेट के थाहा छ भन्दा a/b छ भने यसलाई हामीले के लेख्न पाउँछौँ भन्दाखेरि log a माइनस log b लेख्न पाउँछौँ भने त्यही प्रोपर्टीमा यसलाई नि चेन्ज गरिदिएँ। अब यति आयो। अब यसलाई म खोलिदिन्छु। के हुन्छ भन्दाखेरि 0 देखि π/2 सम्म जान्छ लिमिट sin 2x छ dx हो। यहाँ के हुन्छ 0 देखि π/2 सम्म जान्छ लिमिट 2 dx हो। अब यो भनेको त कन्स्ट्यान्ट हो भनेपछि अब π/2 देखि 0 सम्म गयो लिमिट त्यसम्म गयो 0 देखि π/2 सम्म sin 2x भयो dx को रेस्पेक्टमा। अब यसमा के लेख्न पाउँछु भन्दाखेरि π/2 यहाँ आउँछ भनेको त x आउने हो नि त। अब x को ठाउँमा एकचोटि 0 एकचोटि के भन्थ्यो अरे अप्पर लिमिट माइनस लोअर लिमिट हो भनेपछि x हुन्थ्यो। त्यसको लागि म यसरी भनिदिन्छु। यो मेरो के थियो भन्दाखेरि लिमिट log 2 dx थियो लिमिट 0 देखि π/2 सम्म थियो भने अब यसलाई मैले के लेख्न पाएँ भन्दाखेरि यो भनेको त आउँछ मेरो इन्टिग्रेसन गर्दाखेरि log 2 ln 2 इन्टु x आउँछ। लिमिट यसको कहाँदेखि कहाँसम्म जान्छ 0 देखि π/2 सम्म जान्छ। अब यो भनेको लिमिट log 2 अब यो भनेको ठाउँमा के लेख्न पाउँछु मैले भन्दाखेरि x को ठाउँमा π/2 माइनस 0 भयो। यो भनेको मैले सिधै π/2 log 2 लेख्न पाएँ हो। यो कुरा चाहिँ अब यहाँ आएँ म। अब
योबाट यो चाहिँ मैले यहाँनिर के लेखेँ भन्दाखेरि log 2 लेखेँ। लेख्न पाइयो? पाइयो। अब फेरि मेरो यतापट्टि अर्को टर्म आयो। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यसलाई पनि अब म यो टर्मलाई चाहिँ अहिले यहाँ छोडिदिन्छु। यो त निक्ल्यो। अब मेरो इन्टिग्रेसन ननिक्लेको भनेको यसको हो भने चाहिँ अब यसलाई लिएर हिँड्छु है त म। अब यहाँनिर यसलाई लिएर हिँड्छु। अब यहाँनिर के आयो भन्दाखेरि अब लिमिट 0 देखि π/2 सम्म छ। लग लिमिट साइन 2x भयो dx। अब यसमा म के लेट गर्छु भन्दाखेरि फेरि लेट 2x इक्वल्स टु y लेट गर्छु भने यसको लिमिट चेन्ज हुन्छ। के हुन्छ? 0 को x 0 हुँदाखेरि y पनि 0 हुन्छ, x π/2 हुँदाखेरि y π हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। x 0 हुँदाखेरि y पनि 0 भयो, x π/2 हुँदाखेरि y π भयो भने यो भनेको अप्पर लिमिट हो, यो भनेको लोअर लिमिट हो। यसरी बुझ्यौँ हैन। अब यसको म डेरिभेटिभ गर्दिए भने यहाँ dx आउँछ 1/2 dy भयो। अब मैले यसलाई यहाँ सब्स्टिट्युसन गर्छु। सब्स्टिट्युसन गर्दाखेरि के हुन्छ? अब मैले y राख्नु यहाँ फर्स्टमा लिमिट लग साइन y 1/2 dy 2x को ठाउँमा y आयो र dx को ठाउँमा 1/2 dy आयो। अब लिमिट के भयो? x हुँदाखेरि अप्पर लिमिट x यहाँनिर इरर भयो। यहाँनिर के हो? यो लोअर लिमिट हो, यो अप्पर लिमिट हो। अब लोअर लिमिट x इक्वल्स टु 0 हुँदाखेरि y पनि 0 भयो। अप्पर लिमिट x इक्वल्स टु π/2 हुँदाखेरि y पनि y π भयो। भएपछि अब के गर्ने भन्दाखेरि यसलाई म अब 1/2 लिमिट लग साइन y dy लेख्न पाएँ। अब यसको अब लिमिट मेरो कतिदेखि कहाँसम्म छ? यो इन्टिग्रेसनको लागि 0 देखि π सम्म छ। अब यसको लागि मलाई एउटा अब केसको भन्दाखेरि ग्राफ थाहा हुनुपर्छ। फर्स्ट वी नो द GRA ग्राफ अफ कसको ग्राफ भन्दाखेरि लग साइन x को ग्राफ कस्तो हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ मलाई। लग कसको? साइन x को ग्राफ। अब यो चाहिँ मेरो कसको ग्राफ हो भन्दाखेरि लग साइन x को। यो ग्राफ कसको? लग साइन x को। अब 0 देखि π/2 अब इन्टिग्रेसनले के गर्ने काम गर्छ भन्दाखेरि इन्टिग्रेसनको काम भनेको नै एरिया निकाल्ने काम हो भनेपछि अब यो यति एरिया भनेको 0 देखि π/2 सम्मको आयो भनेपछि कहाँदेखि भन्दाखेरि 0 देखि π/2 सम्मको लग साइन x को dx को रेस्पेक्टमा यसको एरिया निकाल्यो भने यति आउँछ भनी। अब π सम्मको एरिया भनेको यो एरिया र यो एरिया त सेम हो भनेपछि मैले यसकै 0 देखि π/2 सम्मकोलाई टाइम्स 2 लेख्न पाएँ एरिया निकाल्नको लागि। अब भन्नुको मतलब के भन्दा खोजिरहेको छु मैले भन्दाखेरि 0 देखि π/2 लिमिट साइन x dx छ भने यसलाई मैले के लेख्न पाएँ भन्दाखेरि 0 देखि π/2 लग साइन x dx लेख्न पाइन्छ किनभने यसको यो भनेको त हाफ हो, यति एरिया हो। अनि यो भनेको त यो प्लस यो एरिया हो नि त। यो प्लस यो एरिया भनेको यसको एरिया हो हैन। यो यति भाग र यति भाग भनेको लिमिट 0 देखि π सम्म कसको इन्टिग्रेसन गर्दाखेरि लग साइन x dx को इन्टिग्रेसन गर्दाखेरि निक्लिने भनेको यति प्लस यति हो। अब मैले यो आधी हाफ गरिदिएँ भने अब 2 टाइम्स अफ 0 देखि π/2 सम्मको लग साइन x को लिमिट भनेको कति आउँछ भन्दाखेरि यसको डबल भनेको यो हो। कुरा बुझ्नुभयो होला नि, बुझिन्छ होला यति भन्दाखेरि त हो भने अब यही कुरालाई म कहाँ अप्लाई गरिदिन्छु भन्दाखेरि अब त्यही म माथिको कुरालाई यो अगाडिको स्टेटमेन्टमा हालिदिन्छु।
अब के हुन्छ हालिदिँदाखेरि 1/2 इन्टु 2 लिमिट 0 देखि पाई/2 सम्म गयो लग साइन एक्स साइन वाई डिवाई लेख्न पाइयो 2 ले 2 लाई काट्यो बच्यो भनेको 0 देखि पाई/2 सम्म लिमिट साइन वाई डिवाई भो यसलाई मैले आई लेख्न पाउँछु कसरी भन्दाखेरि मैले सुरुमै पनि यू को ठाउँमा यो वाई को लिमिट के छ 0 देखि पाईसम्म छ मेरो क्वेसनमा के थियो भन्दाखेरि मेरो क्वेसनको लिमिट पनि त क्वेसनमा थियो मेरो के भन्दाखेरि यहाँनिर लेख्छु म क्वेसन के थियो भन्दाखेरि 0 देखि पाई/2 सम्मको लिमिट लग साइन एक्स डिएक्स थियो यो यसको अनुमान र यसको अनुमान सेम छ 0 वाई को लिमिट पनि 0 देखि पाई/2 सम्म थियो यू को लिमिट पनि 0 देखि पाई/2 सम्म थियो र एक्स को लिमिट पनि 0 देखि पाई/2 सम्म थियो भने यसलाई मैले यो लेख्न पाएँ 0 देखि पाई/2 साइन एक्स डिएक्स लेख्न पाइयो यो भनेको के हो मेरो अगाडिको आई हो भने यो भनेको अगाडिको आई हो भने अब मैले सबै कुरा निकालिसकेँ अब त्यसो भए मेरो अब गिभन स्टेटमेन्टमा लगाएर यसको भ्यालु पुट गर्छु है त मैले अब 2i = यति निकालेको थिएँ अब यसमा मैले यसलाई के गर्दै थिएँ है अगाडि के गरी भन्दाखेरि y सपोज गरेर यसको भ्यालु कति निकालेँ यसको भ्यालु निकालेँ आई यानी 0 देखि पाई/2 सम्म जाँदाखेरि लग साइन एक्स डिएक्स माइनस पाई/2 2dx लेख्न निकालेको थिएँ है यो भनेको 2i हो अब यो भनेको i = यो पनि i नै भयो माइनस पाई/2 लग 2 dx भयो भने अब यो i यता आएर गयो र i = कति आयो माइनस पाई/2 लग 2 सरी मैले यहाँ dx लेखेछु मिस्टेकली 2 आयो अब मैले यो i भनेको देयरफोर 0 देखि पाई/2 साइन एक्स डिएक्स को एन्सर 1/2 dx निकालेँ अब यति निकालेँ हैन अब यो मैले यसलाई चाहिँ सिधै चाहिँ सल्भ गरेर निकाल्न सक्दिनँ मैले फर्स्टमा 2i को भ्यालु निकालेँ यति त्यसबाट i घटाएर यो लेखेको हो भनेपछि सिधै यसको भ्यालु निकाल्न सकिँदैन त्यसैले यसलाई मैले यसरी गरेको छु यतिमै सकियो आजको लागि धन्यवाद थ्यांक यू